Hello, guys. Welcome to my new vlog. Today, I'm going to make a vlog for a few days. I'm busy. I'm going to Voice of Nepal Top 4 Jwala Rai आउँदैछ म पनि भेट्न जादै छु आज टक्कै गएर सेल्फी हान्ने हो सिलिचोङ स्टार एउटा आइडल जस्तै हो हैन त्यहाँ हामी घुम्ने छौ आज गुराम किनजी को हामी अहिले गोङथलामा आइपुगेका छौँ है अब चाहिँ अफि भन्छन् मजेले जान्न हामी चाहिँ माथि गोङथला हुँदै माथि हिमाली माथिदेखि जाने हो सेटुक सेटुक आज सेटुक Setuk, aja. Bole, ami yau thamai. Jara apa chani rakhnu, na? Serpa gaon, kap katak katak. Is to sahi pahila ami. Asti tera ball khelna amthe. Ball khelna. Ya ball tera. No. स्वागत छ हेलो फाइनली हामी ढाप भन्ने ठाउँमा आइपुगेको छौँ यस्तो छ होइन यस्तो तलदेखि माथि लेक लेक हुँदै हामी जाँदैछौँ ताम्बु सो हेलो हामी अहिले देउरालीमा आइपुगेको छौँ है यस्तै छ होइन बाटो अलिक राम्रो छ मलाई अचम्म लाग्छ क्या यो बाटो हेर्दाखेरि एकदम क्लियर सफा छ क्या यता म छु पछाडि हाम्रो साथी आउँदै हुनुहुन्छ आज हामी कामकुसम्म जाँदैछौँ होइन किलिन मौसम देउराली पार्टी यस्तो बोबाल छ यहाँ मान्छेहरू आराम गर्ने ठाउँ ढोका यस्तो पछि ढोकै खुलिँदैन त खिर पकाएर ल्याएको नि खाजा खाने मूल्य खिर हो पहिला स्कुल जाँदाखेरि यहाँदेखि आइन्थ्यो तर यस्तो ठाउँ पनि थिएन होइन यस्तो खिर खानु पनि पाउँदैन थियो अब हामी देउरालीदेखि ओह्रालो अब जम्मा कस्तो भिरालो रह्यो अब हामी दुई घन्टा पछाडि पुग्नेछौँ ज्वालालाई भेट्नु
आज मेरो यो न्यू भ्लगमा यदि कोही नयाँ हुनुहुन्छ भने मलाई माया गर्दिनु होला। मेरो नाकमा ड्याङ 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 बोल्छ दुर्व्यापी। लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला। विशेष गरी म नयाँ भिडियो लिएर जहिले पनि आउनेछु। यो देउराली थुक्क यता बाँदर लागिहाल्यो। यस्तो खतरा बिरालो छ, यस्तो छ अम्मा। यहाँदेखि झऱ्यो भने लगभग पुखुवा अरुण ठट छेउमै पुगिन्छ जस्तो लाग्छ। आइज होइन, हामी चाहिँ अब यस्तो रमाइलो ठाउँदेखि जाँदैछौँ है। तर एकदमै चिसो छ, चिसो यस्तो धेरै हाई छ। लगभग कति हजार आयो होला उचाइ थाहा छैन, तै पनि धेरै चिसो ठाउँ हो। यस्तो खतरा ठाउँदेखि हामी भ्लग बनाउँदै जाँदैछौँ है। अनि चाहिँ टक्कै यो बाटो चाहिँ हाम्रो गाउँपालिका जाने बाटो, मूल बाटो पनि हो होइन। हामी काम पर्दाखेरि गाउँपालिका जाँदाखेरि चाहिँ यही बाटो हिँडेर हामी जाने गर्छौँ। धेरै बिकट छ। अब मङ्सिर पुसमातिर धेरै हिउँ पर्ने गर्छ, यहाँ बाटो बन्द हुन्छ होइन। बाटो बन्द समेत हुनसक्छ यो बाटो। एकदमै अग्लो चिसो ठाउँ हो यो। फोन आएर चाहिँ क्या मेरो हजुर रमित दाडा खत्र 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 अक्का जाठ आया। यस्तो छ अरे लोहे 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 हेलो गाइज, फाइनल्ली हामी नागिटार यो ठुलो चौरमा आइपुगेका छौँ। सो त्यस्तो छ होइन, यता पनि खतरा छ। अनि यहाँ परतिर एउटा ठुलो पोखरी छ। यता फेरि रोड छ, पिच गरिसकेको छ, ए पिच होइन सोली छ होइन। पहिले पहिले हामी यहाँ साह्रो खेल्थ्यौँ क्या बाल्यकालमा स्कुल आउँदाखेरि। तर पोखरी खत्र ड्रोनदेखि मात्रै देखिने रहेछ। ड्रोन उडायो भने चाहिँ नागिटारको एकदम रमाइलो दृश्य भनौँ। यहाँ मासतिर चाहिँ अब रोड पर्छ होइन, अनि यता खतरा छ। अब खासै धेरै टाइम लाग्दैन तल पुग्नलाई कार्यक्रममा। त्यहाँ त ज्वाला दाई आउँदै हुनुहुन्छ, उहाँसँग भेट्ने हो। उहाँलाई अर्को भिडियोमा तपाईँहरूलाई देखाउनेछौँ ज्वालाको। अहिले चाहिँ हामी भ्लग मात्र बनाउँदैछौँ होइन, अर्को भिडियोमा ज्वालालाई हामी तपाईँले देखाउँदैछौँ होइन। यो चाहिँ नागर नागिटार
यसो यस्तो खोफ बनायो फेरि निम्नर बताउनु सुना तङ अ निम्नर म खराउँ है ओ समय हेर्न आउनु त नम्बर गरे जाने अब गरे काठमाडौँबाट के सकिसकेको हो र कति टप टेनमा परिसक्यो टप टेन चाहिँ हिजो त छाने अब टप टेन तपाईँ क्या सुरु हुँदै लाग अनि के छ त त्रिवेणीमा